अघिको माथिसम्म जुन डेफिनेसन भनौँ व्याख्या गरेर यसरी गयो। अब यहाँ अनुवादद्वारा भन्ने हो भनेदेखि झन् स्पष्ट झन् क्लियर हुनेछ। ज्ञान एक केवल स्पष्ट विद्या रहेको 33 कोटी सूत्र परिच्छेदमा भनेर त्यो एउटा अनि ग्रन्थमा टेक्स्टमा चाहिँ के भन्नुभएछ भन्दाखेरि मनको कुनै रूप हुँदैन, फर्म हुँदैन, देखाउन सकिन्न, हामीले हेर्न त्यस्तो सक्दैन, छुन पनि सकिन्न, सदा सर्वदा स्पर्शहीन भनेर अनि हामीले छुन फिलिङ्स गर्न नसक्ने भनौँ, स्पर्शहीन भनी चित्त भन्ने रङ, चित्तमा रङ हुँदैन र आकार यानि कि सेप हुँदैन, रूप होइन भनेर त्यसमा अनि फर्म पनि हुँदैन। आँखाको लागि अदृश्य भनेर आँखाले देख्न सक्ने त्यस्तो होइन, छुन नसकिने हातले छुन त्यस्तो सक्दैनन्, स्पर्शहीन वस्तु रहेको वचन भएको छ भनेर यो चाहिँ भगवान बुद्ध स्वयंले आफ्नो अनुभवद्वारा चाहिँ उहाँले यसरी भन्नुभएको हो। अब त्यसले चाहिँ झन् स्पष्ट भनौँ, त्यसले प्रुफ त्यो गर्नको लागि चाहिँ अनि यस विषयको पुष्टि तथा सहजता ल्याउनको निमित्त जेजुन मिल्लाको विमोक्ष भनेर नम्थर जेजुन मिल्लाको विमोक्ष गाथा ग्रन्थको 278 पृष्ठको भनेर पेज नम्बर हो, त्यसमा वचनलाई यहाँ प्रस्तुत गर्दछु भनेर अनि उहाँको भनाइ चाहिँ यहाँ अब निम्न भन्छु भनेको। जेजुन मिला पुनः रागमा छङचुप जोङमा प्रस्थान गरी विराजमान हुनुहुँदा भनेर जेजुन मिला चाहिँ अनि रागमा छङचुप जोङ भन्ने एउटा ठाउँको नाम हो। त्यो ठाउँमा चाहिँ फेरि गएर बस्नु हुँदाखेरि भनेको विराजमान हुनुहुँदा बस्नु बेलामा जेजुनको सामु 2 गोठालो आएर एक जेजुनको अनि ठाउँमा चाहिँ को आयो भन्दाखेरि चौरी गाईहरू याक भन्छ है, चौरी गाईहरू बेड बाख्रीहरू हेर्ने त्यस्तो एउटा गोठालो अनि दाजुभाइ भनौँ एउटा त्यहाँ आएको रहेछ। त्यसमा चाहिँ एक किशोर गोठालोले भनेर सानो गोठालोले चाहिँ गुरु हजुर तपाईँको कोही साथी छैन भनेर उहाँले सोध्नुभयो। गुरु हजुर तपाईँसँग यहाँ बस्नुहुने कोही तपाईँको साथी छैन भनेर सोद्धाखेरि गुरुले छ भनेर भन्नुभयो। छ भन्नुभयो। किशोर को छ? गुरुले साथी बोधिचित्त छ भन्यो। अनि किशोरले चाहिँ अब तपाईँसँग साथी को हो त, को छ भन्दाखेरि मसँग मेरो साथी अनि बोधिचित्त भन्ने त्यो चाहिँ छ भनेको। त्यो अहिले कता छ भन्दाखेरि उहाँले त्यो अहिले आलय विज्ञानको घरमा छु। तिनीहरूले आलय विज्ञानको घर केलाई भनेको हो? उहाँले मेरो आफ्नै शरीरलाई भनेको हो। जेठोले गुरु तपाईँलाई शरण्य रहेनछ, अब जाउँ भनेर। अघि जुन आलय विज्ञान भनेको चाहिँ मनलाई बुझ्नुपर्छ, मनलाई। त्यसको कारणले उहाँले चाहिँ मेरो साथी अनि बोधिचित्त हो त्यो चाहिँ कहाँ छ भन्दाखेरि त्यो चाहिँ मेरो मनमा छ भनेर यसरी भन्दाखेरि अनि ठुलो जुन गोठालो जुन छ त्यसले चाहिँ अब तिमीले चाहिँ म शरणमा जान नहुने रहेछ, किन भन्दाखेरि तिमीलाई ऊ छैन रहेछ भनेर यसरी भन्नुभयो। त्यसपछि चाहिँ कुमारले भन्दाखेरि जुन सानो गोठालोले विज्ञान भनेको चित्तले भनेको हो कि भनेर फेरि प्रश्न गर्यो। त्यसमा यो शरीर चाहिँ मनको घर हो भनेको भनेर फेरि प्रश्न। उहाँले हो भन्नुभयो भनेर जेजुन मिलाले हो भनेर उत्तर दियो। फेरि तिनीहरूले मान्छेको घरमा एक या त्योभन्दा धेरै पनि हुन सक्छ। मान्छेको घरमा अनि परिवार धेरै हुन सक्छ नि त, या त एक हुन सक्छ त्योभन्दा बढी पनि हुन सक्छ। त्यही जस्तो गरेर शरीरभित्र पनि एउटा चित्त हुन्छ कि अथवा त्यसमा धेरै पनि हुन सक्छ कि भनेर फेरि प्रश्न गर्यो। त्यो भन्दाखेरि गुरु जेजुन मिलाले के भन्नुभयो? गुरु एउटा छ कि धेरै छ तिमी आफै हेर्न भन्नुभयो भनेर। अनि गुरुले के भन्नुभयो? मनभित्र चाहिँ शरीरभित्र मन एउटा रहेछ कि मन धेरै रहेछ तिमी आफै गएर हेर भनेर उहाँले यसरी भन्नुभयो। अब गुरुले चाहिँ एउटा छ कि धेरै छ तिमी आफै गरेर अनि हेर भनेर यसरी भन्नु हुँदाखेरि त्यो सानो जुन गोठालो छ त्यसले चाहिँ तुरुन्तै आफ्नो घरमा गएर चाहिँ
उहाँले अनि खोज तलास गर्यो अरे। त्यसपछि हुन्छ भन्दै अनि 2 गोठालो फर्के। बिहानै उक्त किशोर भनेर जुन सानो जुन गोठालो छ त्यो चाहिँ जेजुनको चरण आएर जेजुनको ठाउँमा आएर भने उहाँले यसरी भन्नुभयो रे, गुरु हिजो राति मैले चित्त कति कस्तो रहेछ हेरेको भनेर, मैले हिजो राति एकदमै सोचेर चित्त कस्तो रहेछ, चित्त कति प्रकारको रहेछ भनेर यसरी मैले हेरेको, हेर्दाखेरि चित्त एउटा मात्रै हुँदो रहेछ भनेर उहाँले भन्यो। चित्त भन्दाखेरि मन है, मन एउटा मात्र हुँदो रहेछ। त्यो मन चाहिँ मार्दा मर्दैन, के अरे मर्ने जाँदाखेरि नमर्ने, पछ्याएर नभेट्ने, अब लखट्यो भने समात्न गयो भने अनि समात्न नसक्ने, पकड्न सकिन्न, दबाउन अनि सकिन्न, राख्दा बस्दैन भनेर। मन एउटा विषयमाथि राख्छु भने फेरि यो चाहिँ नबसेर कता कता जाँदो रहेछ, पठाउँदा जाँदैन, छुट्याउँदा छुट्टिन्न, हेर्दा देखिन्न, जाँच्दा चिन्निन्न, सङ्ग्रहित गर्दा सङ्ग्रह नहुँदो रहेछ, बन्द अनि छ बन्द आउन, मन छ भनेर यसरी हेर्दाखेरि फेरि हराउँदो रहेछ, छैन भन्दाखेरि फेरि निस्किएर आउँदो रहेछ, अनि रिगरिग तुरतुर भनेर यो यो हो भनेर दिरे भने यो हो भने यस्तो रिगरिग तुरतुर ठेटे यल भनेर हराएर जाने, के हो कसो हो बुझ्न सकेन, मैले चाहिँ अब बुझ्न सकेन हिजो, यसबारे गुरु हजुरले नै बुझाइदिनु पर्यो भनी गुरुलाई विनती चढाए भनेर। मैले हिजो राति एकदमै अनि खोज तलास गर्यो, मैले यो राम्रोसँग बुझ्न सकेन, अब गुरु हजुर तपाईँले मलाई बुझाउनु भनेर उहाँले चाहिँ अनुरोध गर्नुभयो अरे। यहाँ सानो गोठालो किशोरले पनि उहाँले जतिसक्दो अनि खोज तलास गरेको रहेछ, यहाँ गर्नुभयो रहेछ। त्यही जस्तो गरेर अब हामी पनि एक क्षणको लागि त्यसको विषयमा केही सोचौँ भनेर भन्न चाहन्छु। त्यसमा चाहिँ सबभन्दा पहिला हामी आफैले यदि आफ्नो मन चिन्ने हो भनेदेखि त्यसमा चाहिँ 3 अर्थ भनौँ, 3 चाहिँ अनि एकदमै हामीले जान्नुपर्ने चाहिँ जरुरी महत्त्वपूर्ण छ भनेर त्यो चाहिँ भन्न चाहन्छु। त्यसमा चाहिँ गुरुपद्म सम्भवले फर्दो थोटोल भने त्यो पुस्तकभित्र चाहिँ उहाँले के भन्नुभएछ भने यहाँहरूले यो उसमा देख्न सक्छ, नेपालीमा यहाँ देख्न सक्छ, यही त्रिअर्थ प्रवेशको परिचय गर्दा भनेर यहाँ चाहिँ 3 अर्थमा अनि कसरी हाम्रो मन चाहिँ जान्छ भने त्यसको विषयमा परिचय गर्दाखेरि अब त्यसमा 3 अर्थ भने एउटा चाहिँ के हो त, भूतकाल पास्ट टाइम भने त्यो पास्ट टाइममा गइसकेको त्यो, एउटा चाहिँ प्रेजेन्ट भनेर अहिले वर्तमान काल, एउटा चाहिँ अनि फ्युचर टाइम भनेर भविष्यकाल भनेर, यो 3 चाहिँ हामीले थाहा हुनुपर्छ। अब त्यसमा हाम्रो मन चाहिँ हाम्रो मन चाहिँ कहाँ जान्छ भन्दाखेरि भूतकालमा पास्ट टाइममा मैले चाहिँ यस्तो यस्तो गरेको छ, यस्तो यस्तो गरेको थियो भनेर हाम्रो मन एउटा चाहिँ त्यसमा लाग्छ। एउटा चाहिँ कहाँ लाग्छ भन्दाखेरि हाम्रो मन चाहिँ भविष्यमा फ्युचर म त्यो यस्तो गर्छु, म फ्युचर बिजनेस त्यस्तो गर्छु भनेर भविष्यको विषयमा सोच्ने त्यसमा जान्छ मन। अनि एउटा चाहिँ के हो त, अहिले म यस्तो यस्तो गर्छु, यस्तो गरिरहेछु भनेर अहिले प्रेजेन्ट टाइम त्यसमा चाहिँ मन जान्छ। त्यसको कारणले गर्दाखेरि अब यसरी हेर्दाखेरि यो चाहिँ के हो त भने अनि आकाशमा बादल यसरी आएको जस्तै हो, आकाशमा बादल फैलिन्छ नि त, हो त्यो आएको जस्तै हो। अब त्यसपछि चाहिँ हामीले आफ्नो मन जुन भविष्यमा म यस्तो गर्छु, के अरे भूतकाल पास्ट टाइममा मैले यस्तो गरेको थियो भनेर जुन सोच्छ नि त मन, त्यो मनलाई रोक्ने, कल्पना गर्ने चाहिँ कल्पना गर्ने चाहिँ रोक्ने, त्यसमा नजाने रोक्ने। भविष्यमा फ्युचर टाइम, फ्युचर म यस्तो यस्तो गर्छु भने जुन एउटा कल्पना हुन्छ नि त, त्यो कल्पना पनि आउन नदिने, त्यो पनि रोक्ने, त्यसको पछि पनि नजाने, त्यसको पछाडि नजाने। अनि अहिले चाहिँ म यस्तो गर्छु भने एउटा परीक्षण गरेर एउटा ऊ हुन्छ नि त, हो त्यो कल्पना पनि अनि आउन नदिएर त्यसको पछाडि नगएर त्यसले पनि रोक्ने। त्यो 3 कालमा जुन लाग्ने जुन मन जुन छ
त्यो चाहिँ रोकेर आफ्नो मनलाई आफूले यसरी हेरिरहेर यसरी बस्दाखेरि अनि यो चाहिँ के हुन्छ भन्दाखेरि अघि जुन आकाशमा बादल यसरी अनि छराएर बसेको छ त्यो बादल सबै हटाएर आकाश एकदमै साफ रूपमा आउँछ नि त त्यही जस्तो गरेर आफ्नो मन चाहिँ के हुन्छ एकदमै साफा स्पष्ट हुन्छ भने हो यो चाहिँ सेम सेल्रिक भनेर यो हामीले एउटा चाहिँ बुझ्नुपर्ने यो हो त्यसको कारणले गर्दाखेरि यहाँ अहिले नेपालीमा म पढ्छु पूर्व विकल्पको छाप नभई स्पष्टताका साथ त्यो पूर्व यानि कि पास्ट टाइम मैले यस्तो गरेको भने त्यो कल्पना चाहिँ रोक्ने भविष्य कल्पना अनुत्पाद ताजालै भनेर भविष्य फ्युचरमा म यस्तो गर्छु भने जुन कल्पना जुन छ त्यो पनि रोक्ने अहिले अनिर्मित अनि समत स्थितिको समय भनेर अहिले म यस्तो यस्तो के गर्छु भने त्यो पनि नसोचेर मन एकदमै स्पष्ट आफ्नो मनलाई हेरिरहने हो त्यो चाहिँ बुझ्नुपर्छ दोस्रो श्लोकमा चाहिँ साधारण आफ्नो समयको बुद्धिमा लेखेछ यो बुद्धिले भनेर यसरी के अरे छेटा त्यो जोड्नुपर्छ साधारण आफ्नो समयको बुद्धिले भनेर जुन अघि तीन प्रकारको जुन कल्पना जुन छ पासमा मैले यस्तो गर्यो अहिले यस्तो गर्दैछु भविष्यमा यस्तो गर्ने हो भने जुन कल्पना जुन छ त्यो कल्पना चाहिँ अनि आउन नदिएर त्यसको पछाडि नलागेर आफ्नो मनलाई यसरी हेरिरहँदाखेरि भनेको है यसरी हेरिरहँदाखेरि अनि यो जुन हेरिरहने आफ्नो मन जुन छ त्यो अहिले साधारण मन हो नि त त्यसको कारणले यहाँ साधारण आफ्नो समयको बुद्धिले स्वयंले आफूलाई अनि नग्न रूपमा भनेर चेरगितेपछि नग्न रूपमा हेर्दाखेरि अनि हेरेर देख्ने नभएका स्पष्टता भनेर आफ्नो मनलाई यसरी हेर्दाखेरि तीन कल्पना अनि आउन नदिएर रोकेर आफ्नो मनलाई यसरी हेर्दाखेरि अनि रङ रूप त्यस्तो केही पनि नहुने एकदमै शून्य जस्तो एउटा हुने फेरि त्यो चाहिँ फेरि त्यो ल त्यो सँगै फेरि त्यो मनलाई हेरेको कारणले एकदमै अघि के भने त विद्या भनेर हेरेको कारणले गर्दाखेरि यहाँ विद्या अनि प्रत्यक्ष नग्न स्वरूप फराकिलो आँखाले हेर्नु भनेर अब यो चाहिँ के हो त भन्दाखेरि विद्या र स्पष्टता र विद्या भनेर सलसिङ रिक्प भनेर आफ्नो मन चाहिँ एकदमै मनलाई हेर्दाखेरि शून्यता जस्तो एउटा शून्य भनौँ त्यस्तो एउटा फेरि त्यसले चाहिँ मनलाई हेरिरहेको कारणले फेरि विद्या पनि हुने हो त्यस्तो दुई गुण युक्तको अनि मन भनौँ हो त्यसले चाहिँ थाहा हुन्छ अब चाहिँ हामी केही क्षणको लागि मेडिटेसन गर्नेछौँ त्यसमा चाहिँ शरीर बस्ने तरिका चाहिँ आफूले जसरी गरे अनि मेडिटेसन राम्रो हुँदो रहेछ त्यो अवस्थामा बस्नु अनि वचनद्वारा चाहिँ मुखबाट चाहिँ केही कुराहरू नगर्नु अनि मन्त्रहरू जपेको छ भने त्यो पनि नगर्नु पाठ त्यस्तो केही गर्दैछ भने त्यो पनि नगर्नु एकदमै अनि लाटो जस्तो भनौँ अब त्यसरी गरेर बस्नु अनि आफ्नो मन चाहिँ अघि जुन तीन प्रकारको कल्पना भन्यो नि त त्यो तीन प्रकारको कल्पना आउन नदिएर तिनीहरू जे गरेर गरोस् आफू स्वयं चाहिँ आफ्नो मनलाई हेरेर बस्छु भनेर यसरी अनि बस्नु मेडिटेसनको मूल जरो चाहिँ के हो त भन्दाखेरि ध्यानको मूल चाहिँ याद हो मनलाई हेरेर सिर्फ मन याद गर्ने हो अब 1 मिनट सबै गर्नुहोस् है विचार हामी जहिले पनि विचार गर्छ नि विचार गर्ने मन चित्त भने चाहिँ कस्तो रहेछ भनेर त्यो चित्तलाई हेर्नुहोस्
हामीले बुद्ध शाक्यमुनि जुजु ध्यान गर्दाखेरि त्यहाँ एउटा देख्छ रहेछ नि बुद्ध शाक्यमुनिको अनुहार जुजुन ढोमाको त्यो तर मनलाई यसरी हेरेर ध्यान गर्यो भनेदेखि शून्यमा जान्छ रहेछ नि केही नभएको त्यो राम्रो हो पेज नम्बर 23 को तेस्रो हरमा पुगेको छ अघि जुन जिजुन मिलाले अनि सानो गोठालो उहाँले अनि मन कस्तो छ तिमी आफैले गएर खोज भन्दाखेरि उहाँ स्वयंले जति सक्दो खोजे तापनि त्यति राम्रो नबुझेको कारणले उहाँले चाहिँ गुरु स्वयं आफूले मलाई हजुर तपाईँले मलाई बुझाउनुहोस् भनेर जुन अनुरोध गर्नुभयो अब त्यसमा अनि जिजुन मिलाले यसरी भन्नुहुन्छ जिजुन मिलाले निम्न गाथा सुनाउनु भयो भनेर उहाँले यसरी सुनाउनु भयो रे पालक गोठाले भनेर गोठालोले भन्नुभयो है त्यो सानो गोठालोलाई यता सुन्नुहोस् भनेर मेरोतर्फ सुन्नुहोस् अब उहाँले उदाहरण राख्नुभयो यो उदाहरण चाहिँ एकदमै राम्रो रहेछ सखरको गुलियो यो उत्तम रस गुणगान सुनेर चाखिन्न भनेर जुन सखर भन्छ हामीले गुड खोरम हो त्यसको त्यो गुलियो छ भनेर अरूले भनेर अनि त्यो एकदमै गुलियो मिठो छ भनेर अरूले केही त्यसको विषयमा सुनेर मात्रले अनि त्यसको वास्तविक आफूले थाहा हुन सक्दैन भनेको मनन गरी स्वाद पाइन जिब्रोले नै लिन्छ रस भनेर अब यो चाहिँ कसरी अनि थाहा हुन्छ भन्दाखेरि आफू स्वयंले खाएर अनि यो कतिको गुलियो रहेछ भनेर यसरी त्यसको रस चाहिँ थाहा हुन्छ भनेर यो उदाहरण राखेर अब त्यसको अर्थ चाहिँ त्यसरी नै चित्तको त्यो स्वभाव अन्य व्यक्तिको सङ्केत एक अवसर मात्र हो देखिन्न भनेर चित्तको वास्तविकता के हो त्यो चाहिँ अरूले व्याख्या गरेर त्यो अवसर भनेको यहाँ चाहिँ चित्तको विषयमा व्याख्या त्यसको अर्थ व्याख्या गरेर अनि अलिअलि बुझ्न सक्छ तर चाहिँ स्पष्ट रूपले एकदमै राम्रो तरिकाले बुझ्न सक्दैन भनेको सो अवसरको माध्यमले चित्तको अध्ययनले अवश्य दर्शन हुन्छ तिमीले कुरा मनमा राख्नु भन्नुभयो भनेर यो कसरी बुझ्न सक्छ भन्दाखेरि आफू स्वयंले अध्ययन गरेर प्र्याक्टिस गरेर अनि थाहा हुनुपर्ने त्यस्तो कुरा हो भनेर यो मनमा राख्नु भन्नुभयो अब त्यसपछि उक्त किशोर गोठालोले भनेर जुन सानो गोठालोले त्यसो भए त्यो सङ्केत सुअवसर भनेर जुन मनको विषयमा व्याख्या गर्ने जुन छ त्यो चाहिँ गुरु हजुरले मलाई दिनु पर्यो र म आज राति अध्ययन गरेर प्र्याक्टिस गरेर भोलि सबेरै तपाईँ कहाँ आउनेछु भनेर यसरी भन्नुभयो त्यसमा गुरुले त्यसो भए तिमीले आज राति चित्त तथा मनको भनेर चित्त भने अब मन नै हो मनको रूप कस्तो छ सेप भनौँ है रङ कस्तो रहेछ रङ रातो रहेछ कि सेतो आदि के कस्तो रहेछ त्यसै गरेर मनको आकार मनको सेप है आकार अनि चेप्टो लम्जो भन्दाखेरि अब लामो रहेछ कि गोलो रहेछ कि के कस्तो रहेछ शरीरदेखि पाउसम्म कहाँ बस्छ हेर्नु भन्नुभयो भनेर शरीरको माथिदेखि पाउँ भन्दाखेरि खुट्टासम्म कहाँ बस्दो रहेछ भनेर यसरी तपाईँ आफैले खोज भनेर यसरी भन्नुभयो त्यसपछि चाहिँ फेरि यो सानो गोठालो चाहिँ बेलुका राति आफ्नो घरमा गएर यसरी खोज तलास गरेर फेरि बिहान उहाँ चाहिँ गुरु कहाँ पुग्नुभयो भोलि बिहान सबेरै सूर्य उदयसँगै गाई दबाउँदै भनेर गाईहरू हेर्दै चराउँदै आइपुगे गुरुले भने हिजो तिमीले चित्त अथवा मन खोज्यौ भन्नुभयो किशोर सानो गोठालोले खोज अनुसन्धान गरे मैले परीक्षण गरेको थियो गुरु कस्तो रहेछ मन कस्तो रहेछ भने फेरि गुरुले प्रश्न गर्नुभयो त्यसमा किशोरले भन्नुभयो मन भने चाहिँ एकदमै विक्षेप भनेर कता पनि हलाउने है यताउता सबैमा हलाउने त्यस्तो स्वच्छ एकदमै साफा स्पष्ट एकदमै
स्पष्ट बनेर त्यो क्लियर अनि पहिचान रहित रूप रङ नभएको, रूप र रङ त्यस्तो नभएको, आँखाले हेर्ने भन्दाखेरि आँखाद्वारा अनि हेर्ने, कानद्वारा सुन्ने, नाकद्वारा सुँघ्ने, स्मेल गर्ने, जिब्रोद्वारा स्वाद टेस्ट लिने र अनि बोल्ने, खुट्टाको माध्यमले हिँड्ने, खुट्टाद्वारा चाहिँ यताउता हिँड्ने, भित्री बाहिरी हलचल भनेर त्यस्तो मन चाहिँ एकदमै नराम्रो त्यस्तो हुने बेलामा त्यो मनद्वारा चाहिँ अनि त्यो व्यक्तिले गाउँमा भएका भित्री बाहिरी सबैमा उहाँले चाहिँ समस्या उठाएर समस्या बनाएर एकदमै खलबलाउने, हलचल मलाउने हो त्यस्तो गर्दो रहेछ। अहिलेको सम्पूर्ण शरीरको दासी भनेर यो जुन अहिले आफ्नो जुन शरीर जुन छ त्यसको दासी यानि नोकर रहेछ, सर्भेन्ट। शरीर सकुन्जेलसम्म बेसरी काम अराउने भनेर जतिसम्म शरीर राम्रो हुन्छ त्यतिसम्म अनि शरीरलाई काम गर्न लगाउने हो त्यस्तो रहेछ। वृद्धि तथा प्रयोगमा नआउने भएपछि भनेर शरीर चाहिँ काम गर्न नसक्ने एकदमै निम्न अवस्था त्यस्तो हुने बेलामा चाहिँ अनि त्यो काम नलगेको कारणले शरीरलाई अनि फ्याँक्दो रहेछ मनले। कसरी फ्याँक्दो रहेछ भन्दाखेरि गु पुछेको ढुङ्गा चाहिँ तुरुन्तै अनि यो फोहोर हो नि त, त्यसको कारणले यसरी फ्याँक्दो रहेछ। चित्त आफै मन आफै पनि स्कन्धमाथि गरेको कुकर्मको दुष्परिणामले आनन्दले बस्न नपाई भनेर मन आफू पनि यो जुन शरीरसँगै बसेको कारणले त्यसले अनि नराम्रो गरेको कारणले आफू स्वयं मन आफू स्वयं पनि सुख शान्ति आनन्द रूपले बस्न नसक्ने त्यस्तो रहेछ। सहजै दुःखमा जाने जात रहेछ। राति सुत्ने बेलासम्म आनन्दै थियो तर अचानक विभिन्न दुःख कष्ट आइलाग्दो रहेछ। उसको कारण भनेर मन आफै अशान्त भएको कारणले म पनि अनि दुःखमा हुँदो रहेछ, दुखी हुन पुगे। त्यसपछि गुरुले पुनः यो गाथा सुनाउनु भयो भनेर फेरि गुरुले चाहिँ उहाँले कि उपदेश गाथा चाहिँ भन्नुभयो। यहाँ अहिले जुन अघि भन्नुभयो त्यहाँ माथि भित्री र बाहिरी हलचल बनाउने भनेर त्यो मन नराम्रो भएको कारणले गर्दाखेरि भित्री बाहिरी समाज नगर देश विश्वभरमा चाहिँ अनि समस्या खडा गर्ने हो त्यस्तो चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि मन सोच्ने तरिका त्यस्तो नराम्रो भएको कारणले यसरी बनाउन सकेको। यदि मन चाहिँ शरीर हो भनेदेखि त्यस्तो ठुलो समस्या चाहिँ बनाउन सक्दैन। त्यसको कारणले मन भने चाहिँ शरीरभन्दा बेग्लै अलग्गै एउटा भएको त्यस्तो चाहिँ हामीले बुझ्नुपर्छ, थाहा हुनुपर्छ। यदि चित्त चाहिँ मन चाहिँ शरीर हो भनेदेखि अहिले जुन एक मनुष्य आफ्नो व्यक्तिगतदेखि लिएर परिवार समाज नगर देशभरिमा जुन यो जम्बुद्वीपमै अनि अशान्त फैलाउने जुन हुन्छ त्यो चाहिँ यदि शरीर हो भनेदेखि अनि शरीरभित्र कुन अङ्ग चाहिँ रहेछ, कुन पार्ट चाहिँ त्यो रहेछ, त्यो चाहिँ अपरेसन गरेर निकाल्यो भनेदेखि अनि विश्वभरि नै शान्तमा बनाउन सक्छ। त्यसको कारणले त्यो बनाउने चाहिँ शरीर नभएर त्योभन्दा बेग्लै एउटा अनि मन एउटा छ भनेर त्यो चाहिँ थाहा हुनुपर्छ। त्यसपछि चाहिँ गोठालाले पुत्र यहाँ सुन भनेर अनि जिजुन मिलाले यसरी उहाँले पुकारेको, उहाँले यसरी भन्नुभएको। जड र विद्या युक्त शरीरको बिचमा भनेर जड भन्दाखेरि भेम्बो भन्छ, जुन वस्तुलाई मन हुँदैन त्यो वस्तुलाई जड भनेर यसरी भनिन्छ। जस्तै कि यो पेन किताबहरू सबैलाई मन छैन नि त, हो तिनीहरूलाई अनि भेम्बो भनेर भनिन्छ है। जड र विद्यायुक्त शरीरको बिचमा विज्ञान महापापी भनेर जिजुन मिलरले शरीर र अनि मनको बिचमा भनेको है। शरीर र मनको बिचमा विज्ञान महापापी भनेर पाप गर्ने त्यस्तो महापापी पाप कर्म धेरै गर्ने एउटा अनि मन भनौँ त्यस्तो एउटा भनेको
विज्ञान महापापी ती दुर्गतिको दुःख भोग्ने भवचक्र यानि संसार त्यागेर निवृत्त भई सुगति मोक्षको नगरमा जान चाहन्छौ कुलपुत्र भनेर उहाँले यसरी भन्नुभयो। त्यो भन्दाखेरि अनि गोठालोले के भन्यो, जान चाहे कुलपुत्र जान चाहे डराउन सक्छु भनेर, यदि मोक्षको तर्फ जान्ने मन छ भनेदेखि म त्यहाँ लैजान सक्छु भनेर अनि गुरुले यसरी भन्नुभयो। भन्दाखेरि गोठालोले जति सक्दो प्रयास गर्नु त्यो होइन, जसरी भए पनि मनमा राख्नुहोस् भनेर उहाँले चाहिँ यसरी अनुरोध गर्यो। त्यसपछि गुरुले तिम्रो नाम के हो भनेर सोद्धाखेरि भनी सोधे, किशोर उपासक सँगै क्या भो भनेर, बुद्ध शरण हो। गुरु कति वर्ष पुग्यो रे? किशोर 16 वर्ष पुगे। त्यसपछि जेजुन मिलाले शरण गमनको आगम र शरणमा जानुको लाभ छोटकरी बताएर आजदेखि शरण गमनको निरन्तर यानि कन्टिन्युस अनि अभ्यास प्र्याक्टिस गर्नु भन्नुभयो भनेर। अब योले चाहिँ के हामीले सिद्धि प्रमाण गर्यो भन्दाखेरि जुन यो जिजुन मेला र अनि सानो गोठालो किशोर उहाँ दुईको बिचमा चाहिँ छलफल गर्ने, त्यसद्वारा चाहिँ मन भने चाहिँ शरीरभन्दा भिन्नता, मन भनेको शरीरभन्दा अलग्गै बेग्लै एउटा छ भनेर यो चाहिँ प्रुफ गरेको अथवा सिद्धि गरेको हो। सो वचनमाथि उल्लेखित विषयको लागि स्पष्टै रहेको छ भनेर यहाँ चिन्ह लगाउनु। माथि जुन विद्या स्पष्ट विद्या भने त्यसको विषयमा सेचम रिक्चम भनेर स्पष्ट विद्याको विषयमा अनि व्याख्या बनाऊ, त्यो चाहिँ अब गहन रूपले व्याख्या गरेर अब यहाँ चाहिँ सारांशमा भन्ने हो भने यहाँ सारांशमा चित्त मात्र स्पष्ट विद्या हो भन्ने कुराको राम्रो ज्ञान भएमा भावना अभ्यास यानि मेडिटेसन र प्र्याक्टिस तथा मधुसूदनको भावना अभ्यासद्वारा मनको सुख आनन्द प्राप्तिको उपाय यानि मन सुख आनन्द पाउनको लागि पाउने उपाय सुनिश्चित रहेको हुँदा निकै महत्त्वपूर्ण देखिन्छ। ज्ञान सिद्ध गर्ने विधि र तरिका र त्यसको अवस्था आदि बारे अन्य व्याख्या मार्फत अध्ययन गर्नुहोला भनेर यहाँ चिन्ह लगाउनु। यहाँ चाहिँ अन्य व्याख्या मार्फत अध्ययन गर्नुहोला भनेर जुन अन्य व्याख्या भनेको चाहिँ मैले जनताहरूलाई फाइदा हुनको लागि, जनताहरूलाई राम्रो हुनको लागि र आफू स्वयंले जनताहरूलाई धर्म प्रवर्जन दिएको जुन अनुभवद्वारा एक्सपिरियन्सद्वारा चाहिँ मैले 10वटा किताब लेख्दैछु। केही लेखिसकेको, केही अहिले लेख्दैछु। त्यसमा चाहिँ चौथो नम्बर जुन किताब हुन्छ त्यो चाहिँ विशेष गरेर मनको विषयमा हो। एकदमै गम्भीर रूपले त्यहाँ व्याख्याहरू गरेको छ। त्यसको कारणले त्यो अध्ययन पढ्न सक्यो भने त्यो भित्र चाहिँ मन कहाँ बसेको छ, कस्तो छ भने त्यसको विषयमा एकदमै डिटेल तरिकाले त्यहाँ मैले भनेको छ। यो चाहिँ अहिले लेख्दैछ, अहिले त्यो अहिले प्रकाशित भए छैन, पब्लिस भए छैन अहिले। त्यो चाहिँ एउटा भयो। त्यसपछि चाहिँ मैले जुन यो 10वटा जुन किताब अहिले लेख्दैछु त्यसमध्ये म आफू स्वयंले सबभन्दा राम्रो उत्तम भनेको चाहिँ यो 9औं पुस्तक चाहिँ एकदमै उत्तम र राम्रो यो मान्दैछु। त्यसको कारणले यहाँहरूले यदि सक्यो भनेदेखि यो 9औं पुस्तक चाहिँ एकदमै राम्रोसँग पढेर ध्यान अभ्यास प्र्याक्टिस मेडिटेसन त्यस्तो गर्यो भनेदेखि एकदमै अनि ठुलो फाइदा हुनेछ भनेर त्यो चाहिँ भन्न चाहन्छु। अहिले नेपालीको चाहिँ अहिले अनुवाद हुँदैछ। अझ यहाँहरूले चाहिँ म 2 स्व अध्ययन भन्छ, सेल्फ स्टडी गर्नको लागि म 2 विषय दिन चाहन्छु। त्यसमा पहिला चाहिँ मनोविज्ञानको विषयमा अघि जुन व्याख्या गरेर त्यो अनि मनोविज्ञान यानि साइकोलोजी, बुद्धिस्ट साइकोलोजी
त्यो कतिको महत्त्वपूर्ण हो भनेर त्यसको विषयमा मैले व्याख्या गरेको थियो र अनि त्यसपछि चाहिँ अ, लोदर रिक्वा शेपा भनेर जुन मन विद्या चित्त भने त्यसको विषयद्वारा अनि स्पष्ट र अनि विद्या भने त्यसको विषयमा पनि व्याख्या गरेको थियो र त्यो चाहिँ फेरि अनि भगवान बुद्ध स्वयंले अनुभवद्वारा अनि कसरी भन्नुभएको छ त्यसै गरी जिजुन मिलरले चाहिँ त्यसको विषयमा यानि कि शरीर र मन भनेको शरीरभन्दा अलग्गै छ भने त्यसको विषयमा है जिजुन मिलरले कसरी भन्नुभयो त्यसको विषयमा पनि मैले भने त्यसै गरी गुरुपद्म सम्भव उहाँले चाहिँ भन्ने तरिकाहरू पनि मैले यहाँहरूलाई भनिसक्यो त्यसको कारणले त्यो तिनीहरूको विषयमा तपाईँहरूले फेरि राम्ररीसँग के अरे पढेर अनि बुझ्नु पर्नु अत्यन्त महत्त्वपूर्ण छ भनेर यो चाहिँ एउटा हो दोस्रोमा चाहिँ अघि जुन मैले सिकाएको अनि मेडिटेसन गर्ने तरिका जुन सिकाएको थियो त्यो चाहिँ तपाईँहरूले आजदेखि लिएर निरन्तर रूपले त्यसको मेडिटेसन चाहिँ गर्नु त्यो चाहिँ के हो त आफू स्वयंको मनलाई हेर्ने जुन मेडिटेसन जुन छ त्यो चाहिँ तपाईँहरूले निरन्तर रूपले अनि अभ्यास गर्नु यदि तपाईँहरूले यसरी गर्यो भने भविष्यमा चाहिँ जुन बौद्ध धर्मको सार भनौँ हो त्यो कसरी अनि हामीले पाउन सक्छ भने त्यसको विषयमा चाहिँ म भोलि तपाईँहरूलाई भन्नेछु र त्यसै गरी परम पूजनीय अनि श्री दलाई लामा ज्यूले पनि भन्नुहुन्छ कि बिहान हामी उठ्ने बित्तिकै हाम्रो मन चाहिँ एकदमै साफा भएको कारणले यो जुन आफ्नो मनलाई हेर्ने जुन मेडिटेसन जुन छ हो त्यो चाहिँ गर्यो भने धेरै लाभ फाइदा हुनेछ भनेर उहाँले भने अनुसार हामी यहाँहरूले पनि यसरी गर्नु भनेर यो दुई चाहिँ तपाईँहरूले मनमा राखेर अनि सेल्फ स्टडी भन्छौँ स्व अध्ययन पढाइ फेरि हो त्यसरी गर्नु भनेर भन्न चाहन्छु लास्ट छिन्न जाम्बे बाबु चितरे केम्बाता कुन्दु संबोते आन्देजन्de तेदा पुन्जुन जेसोदा गेवा देदा तमजे राउदोंगो दुजुन जेबे गेवा तमजे गेवा कांग सोदोंगा दाशिंगे वे सावांते gyunya संबो चुचे राउदो मोवरेंगी तेंबांजिते kamsumjum 템바 예외 전도 사바다 텐제 표노 슌도 템바 예레 네베 트라시 쇼 자교라마 남게 트라시 쇼 이담 라로 남게 마다 칸조 남게 트라시 최경송 남게 트라시 쇼